Welcome to Maple 8848. This is your go-to channel for clear, reliable and practical information to help you make your Canadian dream a reality. आज हामी PGWP अथवा पोस्ट ग्रेजुएट वर्क परमिटको बारेमा चाहिँ कुरा गर्नेछौँ र PGWP कसरी अप्लाई गर्ने भनेर पनि सिक्नेछौँ। PGWP को लेन्थ चाहिँ तपाईको स्टडी प्रोग्रामको लेन्थमा डिपेन्ड हुन्छ र म्याक्सिमम 3 इयर्स सम्म प्राप्त गर्न सकिन्छ। याद गर्नुहोस् PGWP भनेको चाहिँ लाइफ टाइममा एकचोटि मात्र अप्लाई गर्न मिल्छ। त्यसकारण तपाईले आफ्नो PGWP अप्लाई गर्दा एकदमै नै ध्यान दिएर अप्लाई गर्नुपर्ने हुन्छ। PGWP अप्लाई गर्न चाहिँ तपाईको प्रोग्राम चाहिँ एटलिस्ट 8 मन्थ को हुनुपर्ने हुन्छ र डेजिग्नेटेड लर्निङ इन्स्टिट्युट DLI बाट कम्प्लिट गरेको हुनुपर्ने हुन्छ र साथसाथै तपाईले चाहिँ आफू फुल टाइम स्टुडेन्ट स्ट्याटस मेन्टेन गरेको हुनुपर्ने हुन्छ ड्युरिङ योर होल स्टडीज, जसमा एउटा एक्सेप्सन छ फाइनल सेमेस्टरमा, जसमा चाहिँ क्रेडिट हेरिकन तपाई चाहिँ पार्ट टाइम पनि हुन सक्नुहुन्छ। र यो PGWP चाहिँ आफू ग्रेजुएट भएको अथवा आफ्नो प्रोग्राम सकिएको कम्प्लिसन लेटर प्राप्त भएको 180 दिन भित्रमा चाहिँ तपाईले अप्लाई गरिसक्नुपर्ने हुन्छ। PGWP अप्लाई गर्दा चाहिने डकुमेन्ट्सहरूको बारेमा हामी छुट्टै भिडियोमा डिस्कस गरौँला। आज चाहिँ हामी PGWP अप्लाई कसरी गर्ने IRCC सेक्युर अकाउन्टबाट त्यो मात्र सिक्नेछौँ। सबभन्दा सुरुमा हामीले IRCC सेक्युर अकाउन्ट अथवा GCK प्रयोग गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईसँग GCK अकाउन्ट छैन, GCK अकाउन्ट कसरी बनाउने अथवा तपाईको कन्सल्टेन्टले चाहिँ तपाईलाई चाहिँ पहिला स्टडी परमिट अप्लाई गर्दाखेरि GCK युजर नेम पासवर्ड दिएको छैन भने पनि कसरी बनाउने भनेर सिक्नको लागि मेरो अघिल्लो भिडियो हेर्नु होला। त्यसमा चाहिँ पुरै डिटेलमा चाहिँ GCK आइडी पासवर्ड कसरी बनाउने र IRCC सेक्युर लगइन कसरी गर्ने भनेर सिकाएको छु। GCK को युजर नेम र पासवर्ड हालेपछि हामी लगइन गर्छौँ। यसमा चाहिँ मेरो डाइरेक्ट पहिले नै लगइन भएको थियो, त्यही भएर सिधै यो इन्टरफेसमा आयो। तपाईले पनि लगइन गरेपछि यो इन्टरफेसमा आउनुहुनेछ र यहाँबाट अब हामी स्क्रोल डाउन गर्नेछौँ अनि एप्लाई टु कम टु क्यानाडामा क्लिक गर्नेछौँ। त्यसपछि पर्सनल रेफरेन्स कोड हामीसँग छैन, त्यही भएर हामी तल भिजिटर भिजा स्टडी अर वर्क परमिट लेखेको ठाउँमा क्लिक गर्छौँ। त्यसपछि केही क्वेसनहरू आउँछ। अब सुरुमा What would you like to do in Canada भनेर सोधेको छ। त्यसमा वर्क, How long are you planning to stay in Canada मा more than 6 months temporarily, Select the code that matches one of your passport भनेको चाहिँ चाहिँ हामी नेपालको पासपोर्ट बोकेको भएर नेपाल गर्छौँ। अनि वाट इज योर कन्ट्री अफ योर टेरिटोरी अफ रेसिडेन्स भनेको चाहिँ यदि तपाईँ अलरेडी इन क्यानाडा हुनुहुन्छ र क्यानाडा भित्रैबाट अप्लाई गर्दैनुहुन्छ भने चाहिँ क्यानाडा सेलेक्ट गर्नुहोस् र तपाईँले कुनै कारणवश चाहिँ नेपाल जानुभएको छ र तपाईँ क्यानाडा फर्किन सक्नुहुन्न र नेपालबाटै PGWP अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ नेपाल सिलेक्ट गर्नुहोस्। अब अर्को क्वेसन, डु यु हेभ अ फ्यामिली मेम्बर हु इज अ क्यानाडियन सिटिजन अर पर्मानेन्ट रेसिडेन्स एन्ड इज 18 इयर्स ओल्डर भन्छ। यदि कोही हुनुहुन्छ भने यस गर्नुहोस्, हुनुहुँदैन भने चाहिँ मैले जस्तै नो क्लिक गर्नुहोस्। डेट अफ बर्थ राख्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। आर यु लफुल पर्मानेन्ट रेसिडेन्स अफ युनाइटेड स्टेट्स विथ अ भ्यालिड US सिटिजनसिप भन्छ, यसमा नो गरौँ। नेक्स्ट, वाट इज यर करेन्ट इमिग्रेसन स्ट्याटस। अब हामीसँग चाहिँ हामी एज अ स्टुडेन्ट आएको, स्टडी परमिटमा आएको हुनाले एज अ स्टुडेन्टमा क्लिक गरौँ र नेक्स्ट। डु यु प्लान टु वर्क अन क्याम्पस भनेको छ, यसमा हामी नो गरौँ। यो अहिले सोधिएको क्वेसनहरू चाहिँ सबै हाम्रो इलिजिबिलिटी चाहिँ चेक गरेको हो, त्यही भएर यसमा नो गरौँ, नेक्स्ट गरौँ। Are you a full-time student at a participating post-secondary institute and want to work off campus after 20 hours भन्छ। हामी चाहिँ अहिले PGWP अप्लाई गर्न लागेको हुनाले यसमा पनि हामीले नो नै क्लिक गर्नेछौँ। अब क्वेसन चाहिँ, have you recently graduated from a Canadian post-secondary institute and was a full-time and a minimum of 8 months, त्यसमा चाहिँ हामीले यस गर्नेछौँ। अब इज वर्क एन इसेन्सियल पार्ट अफ यर स्टडिज को अप्लाई गर्नेको लागि अथवा इन्टर्नसिप अप्लाई गर्नेको लागि चाहिँ हो, यसमा हामीले नो क्लिक गर्छौँ। नेक्स्ट गरेर अगाडि बढौँ।
Have you been told by immigration refugee principal for permanent resident in Canada? No, किनकि हामीले पर्मानेन्ट रेजिडेन्सी अप्लाई गरेका छैनौँ. Have you submitted permanent in Canada? त्यसमा पनि no. Do you have a written job offer? त्यसमा पनि no. अर्को क्वेसन आयो. Do you have an official letter from your school that confirms you have completed your study program as well as copy of your final? याद गर्नुहोस्, PGWP अप्लाई गर्दा चाहिँ कम्प्लिसन लेटर र तपाईँले फाइनल ट्रान्सक्रिप्ट पाइसकेको हुनुपर्ने हुन्छ. त्यही भएर त्यसमा चाहिँ हामी यस क्लिक गर्छौँ र नेक्स्ट क्लिक गर्छौँ. त्यसपछि वाट इज योर म्यारिटल स्ट्याटस, त्यसमा चाहिँ अब सिङ्गल हुन्छ भने सिङ्गल गर्नुहोस्, म्यारिड हो भने म्यारिड गर्नुहोस् है. त्यसपछि चाहिँ विच प्रोभिन्स डु यु वान्ट स्टे मोस्ट भन्छ. त्यसमा चाहिँ अब तपाईँ जुन प्रोभिन्समा हुनुहुन्छ त्यही नै क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्. त्यसपछि हामीसँग दुईवटा अप्सन आउँछ. हामी चाहिँ यो दुईवटा चिजको लागि चाहिँ इलिजिबल छौँ भन्छ यसले. जसमा चाहिँ एउटा TRV र एउटा पोस्ट ग्रेजुएट वर्क पर्मिट इन क्यानाडा. हामी इनसाइड क्यानाडा भएको भएर इन क्यानाडा आयो र पोस्ट ग्रेजुएट वर्क पर्मिट इन क्यानाडामा क्लिक गरेर नेक्स्ट गरौँ. फेरि केही क्वेसनहरूको एन्सर दिनुपर्ने हुन्छ. डु यु हेभ एन अफिसियल लेटर फ्रम your school that confirms you have completed your study program as well copy of जुन चाहिँ अघि पनि सोधेको छु. यो चाहिँ हामीलाई रिक्वायर हुन्छ. यो दुइटै यस गरौँ र नेक्स्ट गरौँ. Have you had a medical exam performed by IRC authorized physical within last 12 months? पछिल्लो 12 महिनामा चाहिँ अब मेडिकल दिएको छ भने चाहिँ यस गर्ने हो. र आई एज्युम कि हामीले चाहिँ अब 12 महिना एक्सिड भइसक्यो नि त. त्यसपछि मैले नो क्लिक गरेर नेक्स्ट गरेँ. त्यसपछि क्वेसन आउँछ चाहिँ तपाईँ चाहिँ क्यानाडामा 6 महिनाभन्दा बढी बस्ने हो र त्यहाँ दिएको डेजिग्नेटेड कन्ट्री र टेरिटोरिजमा चाहिँ पहिले नै 6 महिनाभन्दा बढी बसिसक्नु भएको छ भने मेडिकल गर्नुपर्ने हुन्छ. यदि तपाईँले दिएको लिस्टको जस्तै हेल्थ साइन्स वर्करहरू, क्लिनिकल ल्याबोरेटरी पेसेन्ट लगायतको जुन लिस्टमा छ यहाँनिर त्यस्तो सेक्टरमा काम गर्नुपर्ने हो भने पनि फेरि मेडिकल दिनुपर्ने हुन्छ. यदि तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने यस गर्नुहोस्, होइन भने चाहिँ नो गर्नुहोस्. र फेरि पनि सोध्छ तपाईँ चाहिँ दिएको लिस्टहरूको जब गर्दै हुनुहुन्छ कि हुँदैन, किनकि यस लिस्टमा भएको जबहरू गर्न चाहिँ मेडिकल गर्न आवश्यकता हुन्छ. यदि यो फलोइङ लिस्टमा भएको जब गर्नु हुँदैन भन्ने लाग्छ भने चाहिँ नो गर्नुहोस् र नेक्स्ट गर्नुहोस्. अब तपाईँको कोही फ्यामिली मेम्बर छ र उहाँको पनि तपाईँले सँगसँगै एप्लिकेसन हाल्दै हुनुहुन्छ भने चाहिँ यस गर्नुहोस्, होइन भने नो गर्नुहोस्. अहिले चाहिँ मैले नेबर म्यारिड सिङ्गल गरेर गरेको हुनाले चाहिँ त्यसमा पनि मैले नो गरेर नै अगाडि बढेँ. आर यु गिभिङ समन एक्सेस टु यर एप्लिकेसन भनेर सोधेको छ. यसमा चाहिँ तपाईँले यदि कोही कन्सल्टेन्ट अथवा रिप्रेजेन्टेटिभ राख्ने हो भने चाहिँ त्यो क्लिक गर्नुपर्छ, होइन भने तपाईँ आफै गर्दै हुनुहुन्छ भने नो, सबैभन्दा लास्टको नो क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्. इन पास्ट 10 years हेभ यु गिभन यर फिङ्गर प्रिन्ट्स एन्ड फोटो बायोमेट्रिक्स फर एन एप्लिकेसन टु कम टु क्यानाडा भनेको छ. हामीले चाहिँ बायोमेट्रिक र फोटो खिचेर आएका हुन्छौँ सुरुमा भिजा अप्लाई गर्दा. त्यसको लागि चाहिँ त्यही भएर यस गर्नुहोस् र नेक्स्ट क्लिक गर्नुहोस्. There are fees associated with your application. Will you be paying that fee? Obviously, yes. Next. Are you able to make a digital copy of your documents? Yes. Next. Will you be paying your application fees online? Yes. Next. अब सबै यो क्वेसनहरूको एन्सर दिएपछि फेरि हामीलाई एक्चुअली रिभ्यू गर्न दिन्छ. यदि तपाईँले काहीँ गल्ती गर्नुभएको छ भने चाहिँ यसमा फेरि सच्याउन सक्नुहुन्छ. अनि आई स्ट्रङली रेकमेन्ड यु टु चेक अल दिस वन्स अगेन. सबै हेर्नुहोस्, सबै ठिक छ भनेर चाहिँ कन्टिन्यू क्लिक गर्नुहोस्. त्यसपछि यो चाहिँ स्टेपहरू देखाएको छ कसरी गर्ने भनेर कन्टिन्यूमा क्लिक गर्नुहोस्. त्यसपछि चाहिँ हामी चाहिँ अब डकुमेन्ट सबमिट गर्ने इन्टरफेसमा आइपुग्यौँ. यसमा चाहिँ हामीलाई के डकुमेन्ट चाहिन्छ र के डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ सबै यहाँ लेखेको हुन्छ. जस्तै यो IMM 5710 फर्म डाउनलोड गरेर सबै भरेपछि त्यसलाई यहाँ अपलोड गर्नुहोस्. अनि तल आएपछि चाहिँ हाम्रो ट्रान्सक्रिप्टको डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर. अर्को त्योभन्दा तल भनेको चाहिँ कम्प्लिसन लेटर, जुन चाहिँ हाम्रो युनिभर्सिटी अथवा कलेजले दिएको कम्प्लिसन लेटर हुन्छ त्यो अपलोड गर्नुहोस्. पासपोर्टमा चाहिँ जस्तै यो साइडमा क्वेसन मार्क भएको हुन्छ नि,
त्यसमा क्लिक गर्नुभयो भने चाहिँ के त्यसमा चाहिन्छ पनि लेखेको हुन्छ। जस्तै पासपोर्टको केसमा चाहिँ के भनेको छ भने हाम्रो पासपोर्टहरूको चाहिँ फ्रन्ट पेज, ब्याक पेज हैन, अनि त्यसपछि भिजा स्ट्याम्प भएको पेजहरू, तपाईँको सबै भिजा स्ट्याम्प भएको, क्यानाडा आउँदाखेरि भिजा लगाइदिएको स्ट्याम्प हुन्छ नि, त्यो पनि स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि एउटा डिजिटल फोटोको रिक्वायरमेन्ट चाहिँ यहाँ दिएको हुन्छ। यो रिक्वायरमेन्ट अनुसारको फोटो चाहिन्छ। तपाईँले स्टेपल्सहरू अथवा अरू कुनै पनि फोटोसपमा गएर भन्नुभयो भने चाहिँ मेरो चाहिँ वर्क भिजाको लागि, क्यानाडा वर्क भिजाको लागि फोटो खिच्न आएको भन्नुभयो भने उनीहरूले आफै नै त्यहाँ मिलाएर खिचिदिन्छ। अथवा तपाईँले यो चाहिँ स्क्रिनसट लिएर यस्तो खालको फोटो चाहियो डाइमेन्सनको भने पनि उनीहरूले त्यही हेरेर गरिदिन्छ। र तल अप्सनल डकुमेन्ट हुन्छ। अप्सनल डकुमेन्टमा चाहिँ यो चाहिँ एप्लिकेसन अफ फर टेम्पोरेरी आउटसाइड क्यानाडाको लागि चाहिँ हो। यो भर्दा पनि हुन्छ, नभर्दा पनि हुन्छ। तर क्लाइन्ट इन्फर्मेसनमा चाहिँ यदि तपाईँले माथिल्लो फर्महरूमा कुनै पनि कुराहरू लेख्न भ्याउनु भएन अथवा पुरा स्पेस थिएन, जस्तै IMM 5710 भने चाहिँ लेटर अफ एक्सप्लानेसन लेखेर त्यहाँनिर तपाईँको एडिसनल इन्फर्मेसनहरू अपलोड गर्नुहुन्छ। र साथसाथै अहिले रिसेन्ट रिक्वायरमेन्ट अनुसार चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सीको पनि रिजल्ट अपलोड गर्नुपर्ने हुन्छ। र यसको लागि यहाँ कुनै पनि एउटा ठाउँ छैन र त्यसलाई चाहिँ हामी चाहिँ क्लाइन्ट इन्फर्मेसन फर्ममा चाहिँ त्यसलाई अपलोड गर्न सक्छौँ र एउटा लेटर अफ एक्सप्लानेसन पनि लेख्ने र त्यो आइएल्स अथवा सेल्फपिप अथवा पिटीको रिजल्ट त्यसमा अपलोड गर्ने। र यदि कुनै एडिसनल तपाईँलाई चाहिँ कुराहरू इन्फर्मेसनहरू भिजा अफिसरलाई दिनु छ भने पनि त्यसैमा लेखेर चाहिँ अपलोड गर्नुहोला। यो चाहिँ स्ट्रङली रेकमेन्डेड हो। क्लाइन्ट इन्फर्मेसन फर्म चाहिँ मजासँग पढेर त्यसमा छुटेको डिटेल्सहरू, एडिसनल डिटेल्सहरू र तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सीको रिजल्टहरू त्यसमा अपलोड गर्नुहोस्। र तल आएपछि फिज देखाउँछ। फी भनेको चाहिँ तपाईँको 255 तिर्नुपर्ने हुन्छ। र सबै डकुमेन्टहरू अपलोड गरेपछि बल्ल चाहिँ त्यहाँनिर नेक्स्ट गरेर सबमिट गर्न मिल्छ। अदरवाइज चाहिँ यो डकुमेन्टहरू अपलोड नभएसम्म चाहिँ यो फाइल सबमिट गर्न सकिँदैन। र तपाईँले चाहिँ एकर्डिङली आफ्नो फाइलहरू रेडी गरेर यसमा अपलोड गर्न सक्नुहुन्छ। हामी अर्को कुनै नेक्स्ट भिडियोमा चाहिँ डिटेलमा IMM 5710 फर्म कसरी भर्ने अथवा अरू डकुमेन्टहरू कसरी ग्यादर गर्ने, कसरी डकुमेन्टहरू चाहिँ बनाउने, क्लाइन्ट इन्फर्मेसन फर्महरू कसरी बनाउने भनेर चाहिँ के डकुमेन्टहरू चाहिन्छ सम्पूर्ण कुराहरूको चाहिँ एउटा डिटेलमा अर्को भिडियो बनाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यदि अरू कसै तपाईँको साथीहरूले पनि PGWP अप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियोहरू उहाँलाई सेयर गर्न सक्नुहुनेछ। सो त्यही नै थियो आजको चाहिँ PGWP चाहिँ कसरी अप्लाई गर्ने भनेर एउटा वाक थ्रु गराएँ मैले IRCC को सेक्युर लगइनबाट। र यदि कुनै क्वेसनहरू छ, कुनै कन्फ्युजनहरू छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। I'll do my best to help you everyone. So also don't forget to like, share and subscribe to our channel Maple8848. यस्तै टिप्स र गाइडहरू चाहिँ हामी लिएर आउने नै गर्छौँ रिगार्डिङ इमिग्रेसन इन क्यानाडा। सो धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। See you until next time. Take care and best of luck with your application.